आजको कान्तिपुर दैनिकमा मुख्य समाचार शीर्षकमा समाचार प्रकाशित भयो बजेटमा कमा र फुलस्त पनि संशोधन हुँदैन फगत कर्मकाण्ड पुरा गर्न महिनाभर चल्छ संसद बहस यस्तो संसदलाई चारैतिरबाट आलोचना भइरहेको छ हामी सचेत हुनु जरुरी छ देश र जनताको हितका लागि सांसदहरूले छलफलमा राख्नुभएको सुझाव अनुसार बजेट परिमार्जन गर्न सत्तापक्ष तयार हुनुपर्छ प्रधानमन्त्री तयार हुनुपर्छ अर्थमन्त्री तयार हुनुपर्छ र सम्बन्धित मन्त्रालयका मन्त्रीहरू तयार हुनु जरुरी छ बहस बहसको औचित्य पुष्टि गर्न तयार हुनु जरुरी छ सभामुख महोदय म आफ्नो भूमि भौतिक उद्योग मन्त्रालय अन्तर्गतको खर्च कटौतीको प्रस्ताव पेश गर्न चाहन्छु र नेपालमा भएका सहकारी पीडित एक हौँ निक्षेपको सावा ब्याज अविलम्ब फिर्ता गराउन लडौँ नारा दुई नारा राखी दुई सातादेखि सहकारी पीडितहरू माइटीघर मन्दलामा धर्नामा छन् सडचालिस सालदेखि सत्तरी सालसम्म खराब सहकारी संस्थाबारे गठन गरिएका साठ कार्यदलको सुझाव सरकारबाट कार्यान्वयन भएन दुई हजार असी वैशाख छब्बिस गते आठौँ कार्यदल गठन गरियो के यो कार्यदलले जनताको साठी अर्ब बचत फिर्ता गराउलान् सरकारले खराब सहकारी संस्था र मित्र ब्याजीहरूलाई ठगी धन्डा चलाउन छुट दिएको हुँदा यसको सम्पूर्ण जिम्मेवारी सरकारले नै लिनुपर्छ मित्र ब्याजी र सहकारी संस्थाका खराब सञ्चालक सञ्चालकहरूको सम्पत्ति जफत गरी पीडितहरूलाई राहत दिनुपर्दछ केही पीडितहरूले आफ्नो सावा ब्याज फिर्ता पाउन अदालत पुग्दा समेत न्याय नपाएको गुनासो गर्दैछन् खराब सहकारीका सञ्चालकहरूलाई सरकार र अदालतबाट संरक्षण हुँदा पीडितहरूको बचत फिर्ता नभएको त होइन एक पूर्व सचिवले केही खराब सञ्चालकहरूको कारण सहकारी संस्थामा राखिएको जनताको अरौँ रुपियाँ डुबेको र एक सहकारी सञ्चालकले छ अर्ब रुपियाँ भारत लगेको तर सरकारबाट कुनै कारवाही नभएको बताए खराब सहकारीका सञ्चालकहरूसँग दुई तिनवटा पासपोर्ट भएको पनि बताइन्छ प्रहरीभन्दा अपराधी दुई पाइला अगाडि हुन्छ र यसबारे गृहमन्त्रीज्यूले पनि ध्यान दिनुपर्छ कतिपय देशमा प्रहरीको खोजीमा रहेका व्यक्तिहरू राष्ट्रपति र रा प्रधानमन्त्री निवासमा लुकेका हुन्थे नेपालमा के छ दुई हजार पच्चिस सालमा सहकारी पीडितहरूले भक्तपुरको नवदुर्गा बहुमुखी सहकारी संस्थाका भ्रष्ट सञ्चालकहरूलाई उल्टो टोपी लगाएर सहर घुमाएर सजाय दिएका थिए जनस्तरबाट देशैभरि सजाय दिनुपर्ने यस्तो स्थिति उत्पन्न हुन नदिन खराब सहकारी संस्थामा सरकारले हस्तक्षेप गर्नु जरुरी छ त्यस्तो सहकारी संस्थालाई अनुमति दिने सरकारका अधिकारीहरूको घर जग्गा जफत गरी सहकारी पीडितहरूको बचत फिर्ता गराउनुपर्छ सहकारी संस्थाको कार्यक्षेत्र स्थानीय तह वा वडामा मात्र सीमित गर्नु जरुरी छ सहकारी संस्थालाई सम्बन्धित समुदायमा आधारित बनाई सञ्चालन गराउनु जरुरी छ यसको लागि सहकारी ऐन नियम संशोधन गर्नुपर्दछ सभामुख महोदय नकली भुटानी शरणार्थी बनाइएको काण्डबारे गृहमन्त्री नारायण काजी श्रेष्ठजीले राष्ट्रिय सभाको राष्ट्रिय सरोकार समितिमा थप अनुसन्धान हुँदै गर्दा केही तर्सिएका पनि छन् आफू पर्ने हो कि भनेर सँगसकित भएको सुन्छु भन्नुभयो आरोपीहरूले नक्कली भुटानी शरणार्थी काण्डबारे अदालतमा देशका कार्यकारी प्रमुखहरू नै संलग्न भएको बयान दिएको एक वकिलले बताएका छन् गृहमन्त्रीले सशङ्कित भएकाहरू भन्नुभएकाहरू को को हुन् के कार्यकारी प्रमुखहरू नै हुन् संसदमा स्पष्ट गर्न लगाउनु जरुरी छ गृहमन्त्रीले संसदीय समितिमा अस्पष्ट विषय राख्नु उचित होइन सभामुख मोडे नेपालको लुम्बिनी र कपिलवस्तु समेत गाभेर भारतले बनाएको अखण्ड भारतको नक्सा खारेज गराउने प्रतिबद्धता बजेटमा छैन नापी टोली पठाएर कमैया कमलरी हलि गोठालो लगायत जोत्नेलाई जग्गा वितरण गर्ने प्रतिबद्धता बजेटमा छैन गुठी जग्गा रैतानीमा परिणत गराई जोत्ने किसानलाई दिने प्रतिबद्धता छैन देशको सन्तुलित विकासको लागि नागरिकलाई सम्बन्धित जिल्लामा मात्र घर जग्गा खरिद बिक्री गर्न पाउने गरी प्रतिबद्धता गर्नुपर्ने त्यो पनि छैन पुर्खेली जग्गा नामसारी गर्दा समेत पुँजीगत लाभ र लिने अन्याय अत्याचार हटाउने यो प्रतिबद्धता छैन एक्काइस सालको नापी अनुसार सरकारी जग्गा गुत्थी जग्गा कमल पोखरी व्यक्तिको नाममा दर्ता भएकोलाई पुनः सार्वजनिक गर्ने र त्यस्ता अधिकारीहरूलाई कारवाही गर्ने प्रतिबद्धता छैन सभामुख मोदे राष्ट्रियकरण गर्नुको विकल्प छैन यो उद्योगको बारे कुरा करा कुरा गर्ने हो भने सम, नेपालीको सम्पत्ति सीमा निर्धारण र विदेशमा सम्पत्ति राख्न नपाउने कानुन बलाउ बनाउनुको विकल्प छैन किन भन्दाखेरि विश्व ब्याङ्कले नेपालको दस खर्ब बराबरको निर्यात गर्ने क्षम क्षमता भएको बताएको धेरै हो दुई खर्ब पनि निर्यात भइ भइरहेको छैन के निर्यात गर्न नसकेका सम्बन्धित मन्त्री र अधिकारीहरूलाई कारवाही हुँदैन निजी क्षेत्रबाट आयकर चौहत्तर करोड नब्बे लाख मात्र उठेको उल्लेख छ यसको अर्थ ठुला उद्योगिक व्यापारीबाट कर चुहाट भयो यसबारे अर्थमन्त्री र उद्योग मन्त्रीलाई जिम्मेवार बनाउनु पर्दछ र दुई हजार त्रिहत्तर चौहत्तरको बजेट वक्तव्यमा काठमाडौँ उपत्यकामा प्रदूषण फैलाउने औद्योगिक क्षेत्रहरू हटाउने प्रतिबद्धता गरिएको तर अहिले ती उद्योगहरूलाई थप बजेट राखेर बिजुलीदेखि अन्य मर्मत गरिदिने भनेर यो थप प्रदूषण बनाउने जुन बजेट छ त्यसलाई हटाउनुपर्छ ठुला उद्योगीहरूमाहरू राज्यको स्वामित्वमा मात्र सञ्चालन गर्न पाउनु पर्दछ खानी तथा खानीजन्य उद्योगहरू प्रवर्धनको नाममा चुरे दोहन गर्न लगाउने अधिकारीहरूलाई कारवाही हुनुपर्छ नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक बजेट सहयोग गरी विद्युतीय सवारी साधन र इन्डक्सन चुलो नेपालभित्रै उत्पादन गर्ने प्रतिबद्धता बजेटमा छैन पेट पेट्रोलियम पदार्थ लगायत प्रतिस्थापन गरी जलविद्युत उत्पादनमा पर्याप्त विद्युत बिजुली निकाल्ने पनि प्रतिबद्धता छैन सैनिक सामग्री उत्पादनमा पर्याप्त बजेट राखिएको छैन र रा कम्पनीको चुनावमा बहुमत प्राप्त पदाधिकारीहरू विरुद्ध आर्थिक लोभमा परेर विवाद खडा गर्ने कम्पनी रजिस्ट्रारको कार्यालयका रजिस्ट्रार र अधिकारीहरूलाई कारवाही गर्ने प्रतिबद्धता छैन उपभोक्ता हक हित संरक्षणमा ध्यान दिइएको छैन आर्थिक कुटनीति मार्फत नेपालको उद्योग वाणिज्य र आपूर्तिलाई प्रवर्धन गर्ने प्रतिबद्धता छैन अन्तर्राष्ट्रिय कानुन अनुसार भारत भएर समुद्रसम्म पुग्ने पार्वन अधिकार लिने पनि प्रतिबद्धता छैन र विपद जोखिम न्यूनीकरण संरचना निर्माण गर्न नेपालका इन्जिनियरिङ कलेजहरूलाई आवश्यक अनुदान दिने बन्दोबस्त छैन देशको समथर भूभागमा सडक र पहाड हिमालमा रज्जु मार्ग बनाउने प्रतिबद्धता पनि छैन र प्रदेशसहित खुल्ने गाडीको इम्बोस नम्बर प्लेट नेपाली देवनागरिकमा लेखाउने प्रतिबद्धता पनि छैन धन्यवाद